एफएम घनकियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि नमस्कार वेदको लक्ष्य हो सबैको मुक्ति सबैको मोक्षको लागि वेदले बतायो त्यसैले संसारका हामी सबैले यस्तो अवसरलाई छोप्नुपर्ने हुन्छ संसारका हामी सबैले वेदको उपदेश जो सबैलाई मुक्ति सबैलाई आनन्दै आनन्द परिपूर्णता रूपले रहिरहनलाई जो बताएको छ त्यसको हामीले उपयोग गर्यो भने हामी सबैको लागि सबैभन्दा राम्रो हुन्छ यसको लागि सत्य र असत्य दुईवटा कुरा हामीले जान्नुपर्ने हुन्छ सत्य भनेको जो सधैँ सत्य हो जो यथार्थ हो त्यो चैतन्य परमात्मा चैतन्य परमात्मा हो सधैँको यथार्थ वेदले चैतन्य परमात्माको बारेमा बतायो किनकि वेद भन्नु नै चैतन्य परमात्मा हो त्यसैले वेदले आफ्नो कुरा हामी सबैलाई बतायो किन बतायो भने हामी सबैको स्वरूप त्यही हो चैतन्य परमात्मा हामी सबैको यथार्थ स्वरूप जो हो सत्य चैतन्य परमात्मा त्यही वेदले बतायो यो सत्य चैतन्य परमात्मा चेतन सबैको भित्र छ यो सबैबाट अनुभव भइराखेको वस्तु हो चेतन भन्ने परमात्मा भनेको अपरमात्मा सर्वव्यापक आत्मा सबैलाई मिल्दोजुल्दो शब्द पनि मिल्यो व्यवहारिक रूपले हेर्दाखेरि पनि किनभने चेतनको रूपबाट चैतन्य भनियो आत्मा सर्वव्यापक जो आत्मा हो त्यसलाई परमात्मा भनियो अनि चैतन्य परमात्मा सदा सत्य यसलाई हामीले लिएपछि हामीहरूको सधैँ मुक्ति किनकि चैतन्य परमात्मा सधैँ मुक्त हो ऊ कहिले पनि बन्धनमा छैन किनभने सत्य हो नि अब असत्य के हो भन्दाखेरि अज्ञान विकार असत्य अज्ञान विकार अब अज्ञान भनेको नजान्नु के नजान्नु चैतन्य परमात्मा हो आफू सबैको स्वरूप सधैँ रहिरहने सत्य स्वरूप भन्ने यस्तो जो नजान्नु हो यसलाई अज्ञान भन्छ यो असत्य नजान्नु भएर नजानेर नजानी कतिसम्म बस्ने यथार्थ नजानिकन कतिसम्म बस्ने यथार्थ नजानेर बस्नु त असत्य हो अब चैतन्य परमात्मालाई जानेर बस्नु सत्य हो त्यसैले असत्य के भन्दा अज्ञान अज्ञान भनेको नजान्नु के नजान्नु आफ्नो वास्तव स्वरूप चैतन्य परमात्मा भएर पनि जान्न नसक्नु आफू सधैँ मुक्त हो मोक्षरूप हो परिपूर्ण हो आनन्दै आनन्द हो सदाकालीन हो भन्ने यस्तो हुँदाहुँदै पनि जान्न नसक्नु अज्ञान हो यस्तो अज्ञान र अज्ञानमा रहिरहनु अज्ञानी बनिरहनु यो असत्य हो किनभने भित्रबाट चैतन्य परमात्मा रूपले रहिराखेको सबै अब बाहिर बाहिरबाट नजानेर बस्नु जान्दिन्न भन्नु अज्ञानता भन्नु यो त
अस्थायी हो, यसैले यो अज्ञान हो, यो असत्य। अज्ञान विकार, विकारै विकार, निर्विकार र विकार भन्ने दुईटा हुन्छ। निर्विकार भनेको चैतन्य परमात्मा, अविकारी निर्विकार, सधैँ एकनाशले, सधैँ परिपूर्ण रूपले, सधैँ आनन्दे आनन्द, यस्तो सदाकालीन जो यस्तो हो सबैको वास्तव स्वरूप, यथार्थ स्वरूप। तर यसबारेमा अज्ञान भएपछि, नजानेपछि के हुन्छ भने विकारै विकार, विकारै विकार, विकारै विकारले भरिन्छ यो सारा शरीर संसार, विकारै विकार हो। विकार भने अनौठो, जन्मने रे मर्नु पर्ने रे, अनौठो हो नि त, कस्तो विडम्बना हो। जन्म नपार्ने फेरि मर्नु पर्ने, जन्म नै मर्ने, यस्तो चैतन्य परमात्मामा हुँदैन, सत्यमा हुँदैन, असत्यमा हुन्छ। किन असत्यमा त अज्ञान र विकार छ। विकार भने जन्मने मार्ने, रुने, कराउने, छटपटिने, चिन्ता लिने, डर लिने, दुःख लिने, किन असत्य हो नि, यसलाई विकारै विकार भन्छ। विकारै विकारले भरियो, किनभने सत्य चैतन्य परमात्मा रूपले नरहँदाखेरि, नजान्नुको कारणले के भइदियो भने अनवस्थाहरू, विकारहरू खडा हुने मौका पाए। आफू अज्ञानी भएर बस्दा, अज्ञानलाई बोकेर बस्दा, यहाँ के खडा भयो, के खडा भयो, जसले दुःखै दुःख दिन्छ। जाग्रत खडा भयो, उदाउँछ अस्ताउँछ, निक्लन्छ र बिहान उदायो, साँझ अस्तायो। बिहान के किन छ भनेर सारा कुरा खडा गर्यो, राति निदाउने बेलामा छैन, फेरि केही पनि छैन। उदायो अस्तायो, उदायो अस्तायो, विकार भन्छ। स्वप्नको हालत त्यही छ, निद्रा आनन्दको लागि गएको हो नि हामी त, अब त्यहाँ पनि फेरि अब त्यो मनरूपी संसार खडा भयो, फेरि हरायो, फेरि खडा भयो निद्रामा, निद्रा रूपी संसार, विकारै विकार। अब एउटा सुषुप्ति अवस्था त गाढा निद्रा छ, त्यसलाई हामीले उपयोग गर्न सक्यौँ भने खुब काम दिन्छ, त्यसले काम दिने त्यो हुन त, त्यो निद्राभित्रको हो, त्यो पनि अज्ञानभित्रकै हो, किनभने चैतन्य परमात्मामा त निद्रा आउँदैन, किनकि निद्राको आवश्यकतै छैन, किनकि त्यहाँ चित्तै छैन, चित्तको चञ्चलता छैन, त्यहाँ कुनै यसो उसो छँदै छैन, त्यहाँ निद्राको जरुरतै पर्दैन। सधैँ फ्रेस, सधैँ आनन्द, सधैँ ताजा, सधैँ जागा, चैतन्य परमात्मा सधैँ जागा, पशुपतिनाथ सधैँ जागा। पशुपतिनाथ निदाउनुहुन्न, किन निदाउनु, जहिले दिनभरि काम धाम चिन्तन यताउता मरिमेटे ऊ पो निदाउँछ र, उसलाई त आराम चाहियो नि। पशुपतिनाथले त विकारमै आउनुहुन्न, त्यस कारणले उहाँ निदाउनै परेन, सधैँ जागा। चैतन्य परमात्मा सधैँ जागा, अब त्यसलाई लिएन भने अज्ञान खडा भयो, अज्ञान खडा भएपछि के खडा हुन्छ, के खडा हुन्छ, अब भएको निर्मल आकाश हो, अब त्यहाँ बादल खडा भयो, अब बादल खडा भएपछि त त्यहाँ त के आउँछ, के आउँछ, त्यहाँ आँधी बेरी, चटाङ चिटिङ, के आउँछ, के आउँछ, त्यहाँ गडाङ गुडुङ, अँधेरै अँधेरो, कान फुट्ने गरी आवाज, त्यति कडा आवाज, के आउँछ, के आउँछ, कहाँबाट, बादलबाट खडा भयो, के खडा भयो, के फेरि कहाँ रहिराख्ने हो र, त्यो त विकार हो नि त। फेरि केही समयपछि, केही दिनपछि, केही घन्टापछि फेरि छैन, केही छैन, त्यो गडाङ गुडुङ यताउता सब हरायो, बाँकी रह्यो निर्मल आकाश। त्यसैले आकाश जस्तो दृष्टान्तमा सत्य हो, किन सधैँ एकनाश हो, त्यस्तै चैतन्य परमात्मा सधैँ सत्य। असत्यमा के हुन्छ भने अज्ञानता आउँछ, अज्ञानता भनेको चैतन्य परमात्मा भएर पनि जान्न नसक्नु, आफू भएर आफूले जान्न नसक्नु, कस्तो विडम्बना हो।
त्यसैले वेद माताले श्रुति माताले संसारका हामी सबैलाई कल्याण गर्नु भैरव बाबु सत्य वस्तु हो चैतन्य परमात्मा। यो असत्य हो अज्ञानता विकार, किन अज्ञानता आएपछि विकारै विकार, जन्मने मर्ने जन्मने जन्मनु मर्ने त विकार हो नि त। बाल्य अवस्था रे, यौवन अवस्था रे, वृद्ध अवस्था रे, मृत्यु अवस्था रे, फेरि जन्मने रे, फेरि के यसो विकारै विकार हुनाले यो चाहिँ नि असत्यको लाइन, अज्ञानको लाइन। ज्ञानमा यस्तो छैन, सत्यमा यस्तो छैन। सत्यमा त सधैँ एकनाश, परमात्मा चैतन्य सधैँ आनन्दै आनन्द। अब यसको वैधता, सत्यको वैधता, चैतन्य जो परमात्मा हो, हामीले यो यथार्थ हो सत्य हो भनेर कसरी बुझ्ने भन्ने सन्दर्भमा बुझ्नलाई सजिलो छ, सबैभन्दा सजिलो छ। किनभने यो सारा मिथ्या हो, विकार हो भनेर जान्नेवाला को हो? यो सारा विकारै विकार हो, अज्ञान हो, असत्य हो, जन्मने मर्ने हो, यी आदि इत्यादि कुराहरू कहाँबाट आउँछ? कसले जान्दछ यस्तो कुराहरू? जसले जान्दछ त्यो जान्नेवालाको नाम सत्य परमात्मा चैतन्य हो। जसले ईश्वरका कुरा जान्दछ त्यो जान्नेवालाको नाम हो सत्य चैतन्य परमात्मा। सारा भाव अभाव, जाग्रत स्वप्न सुषुप्ति आदि, यो जो छ पञ्चकोशहरू छ, अनि मल विच्छेप कसाय र ससाद आवरण भन्नेहरू छन्, अविद्या अस्मिता राग द्वेष अभिनिवेश भन्ने छ, द्रष्टा दृश्य दर्शन भन्ने, ज्ञाता ज्ञा ज्ञा भन्ने, यस्ता यही आदि छन्, कर्ता क्रिया कर्म आदि जो छन् विकारै विकार। इसारा मिथ्या भनिकन जानेपछि यसको अभाव हुन्छ, त्यो अभाव कसले जान्दछ? कसले जान्यो? वास्तवमा कहीँ केही छैन भनेर कसले जान्यो? जान्नेवाला त छ नि त एकजना, जना एकजना भनेको त्यो हो परमात्मा चैतन्य, त्यो छ। त्यसैले यो सारा मिथ्या हो भनेर त्यहाँबाट प्रकाशित भयो, प्रमाणित भइरहेको। जस्तो दृष्टान्तमा हामी हेरौँ न, गाढा निद्रामा जाउँ न, गाढा निद्रामा त्यहाँ मस्त आनन्द छ तर केही पनि थाहा भएन, यस्तो कुरा कहाँबाट थाहा भयो? यस्तो कुरा कहाँबाट थाहा भयो भने त्यसको जो मूल आधार हो, मूल आधारमा त चैतन्य बसेको छ। चैतन्य त ज्ञान रूप हो, जान्नु रूप हो, होस रूप हो, थाहा रूप हो, चेतन रूप हो। त्यसले जनाइराख्यो गाढा निद्राको आनन्दलाई, म त सुखसँग सुतेको छु है, तर त्यहाँ मैले केही थाहा पाइनँ है। यो त त्यहाँभित्र जो चेतन परमात्मा रहेको छ उसको भनाइ हो नि यो त। त्यसैले सुसुप्तिमा जो जागृत छैन, स्वप्न पनि छैन, छैन भनेर कहाँबाट थाहा भयो? अनुभवले नै बतायो। त्यो अनुभव के हो? चेतन हो, ज्ञान हो। जसरी गाढा निद्रामा म भुसुक्क निदाएँ, भुसुक्क सुतेँ, मलाई केही पनि थाहा भएन भन्ने कुरा जो, यी कुराहरू हामी भन्छौँ नि त, जानेरै भने हो नि त, अनुभव भएरै भने हो नि त। त्यो अनुभव कहाँबाट आयो? त्यो अनुभव आयो जो मूल आधार चेतन हो, जो चैतन्य हो, जो परमात्मा हो, आत्मा हो, त्यहाँबाट आयो। भनेपछि जान्नेवाला त सधैँ रहिरहँदो रहेछ नि त। जाग्रत स्वप्नमा जाग्रत स्वप्न भनेर जान्ने राख्ने, सुसुप्तिमा जाग्रत स्वप्न छैन त्यहाँ भुसुक्क निदायक अवस्था छ भनेर जान्ने, यस्तो जान्नेवाला जो छ यो त चैतन्य हो, सत्य हो, अखण्ड हो, सदाकालीन हो, यसैको नाम चैतन्य परमात्मा हो। हुनाले जाग्रत स्वप्न आदि समाप्त भए पनि जान्नेवाला जो छ चैतन्य जो परमात्मा छ यो त सदाकाल रहिराख्यो नि, त्यसैले जानिराख्यो सारा मिथ्या भनेर। र अर्को कुरा, यो सारा जो मिथ्या जिठा भनेर हामी अभाव गर्छौँ, किनभने योगले पनि त अभिद्या निषेधै गर्छ, ज्ञानले त पुरै निषेध गर्यो। के निषेध गर्यो? जो अस्थायी हो, मिथ्या हो, त्यसलाई निषेध गर्यो। अस्थायी मिथ्या के हो? जाग्रत स्वप्न आदि हुन्, शरीर संसार हुन्, आउने जाने हुन्। यी मिथ्यालाई कोबाट प्रमाणित भयो? कसले जान्यो? त्यो जान्नेवाला, इसाराको अभावमा पनि जो रहिरहनेवाला त्यो को हो? त्यो चैतन्य हो, त्यो त परमात्मा हो।
त्यसको अभाव कहिले पनि हुँदैन, त्यो सदाकालीन हो, तब नै सब सारा प्रमाणित भइराख्यो, यो जाग्रत हो, यो स्वप्न हो, यो गाढा निद्रा हो, यहाँ जन्म भइरहेको छ, यहाँ मृत्यु भइरहेको छ, यहाँ सृष्टि भइरहेको छ, यहाँ प्रलय भइरहेको छ, यो सारा कुरा कहाँबाट थाहा भइराख्यो, जहाँबाट थाहा भइराख्यो त्यो हो प्रकाशक, जो साराको अधिष्ठान हो, जो मूल स्वरूप हो, त्यसको नाम चैतन्य परमात्मा हो। त्यसैले सारा निषेध पछिको जो अनुभव, निषेधको कसले अनुभव गर्न सक्यो, कसले अनुभव गरेर रहिरहन सक्यो भन्दाखेरि निषेधपछि जो माकिरहन्छ त्यसले अनुभव गर्न सकिराख्यो, त्यसको नाम चैतन्य परमात्मा हो। यसरी सदाकालीन चैतन्य परमात्मा यो सदा सर्वदा रहिराखेको छ, स्वयं प्रकाशले रूपिरहेको छ, एक रूपले रहेको छ, सत्य रूपले रहेको छ, सदाकालीन रूपले रहिरहेको छ, परिपूर्ण रूपले रहिरहेको छ, त्यसैमा खडा भएको हुनाले र नाश हुने हुनाले सारा कुरालाई मिथ्या भनियो, आउने जाने भनियो, अयथार्थ भनियो, अवास्तव भनियो। किनभने यो भनाइ कहाँबाट आयो, चैतन्य परमात्माबाट, जो सदाकालीन हो, जसलाई जन्म मृत्युको कुनै मतलब छैन, सृष्टि प्रलयको कुनै मतलब, किन त्यो त्यसको जन्म मृत्यु त हुँदैन नि, सृष्टि प्रलय त हुँदैन नि, कसको कसको, चैतन्य परमात्माको जो सत्य हो, त्यही हो हामीहरूको असली स्वरूप, यथार्थ स्वरूप, यो हो परिपूर्ण ज्ञान। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु, तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीले बिदा दिनुहोस्, नमस्कार। रूपन्देही एफएम 100।